अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ, दुर्गा परसाईले यो अभियान छोड्दैन, दुर्गा परसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि ताखामा एक दिन भरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे। काठमाडौँ अब लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि, जीबी राई पनि आएर थुनिन्छ नाफै, सिबी लामा थुनियो नि सबै, किनभनेदेखि यहाँ 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन जति नै अपचलन गरे पनि। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको, अबको भावी प्रधानमन्त्री दुर्गा परसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त, यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन सत्ता कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो। फेरि आफै गृहमन्त्री हुनुहुन्छ, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छे हो, रासपा, राप्रपा, अख्तियार, यिनीहरू दाजुभाइ हो। 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको, आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। त्यो मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नु भयो तपाईँहरूले, अहिले विज्ञापनै पाउन छोडेछन् साथीहरूले, विज्ञापनै पाउन छोडेछन् यिनीहरूलाई त सोसियल मिडियाले खाइरहेछ नि। हिजो थरकार खाएको हेर्नुहोस् त, कैलाश हिरेलाई कसैले बोल्न सक्थ्यो? भर थापा भएको युट्युबबाट त्यो युट्युब समाचार उयो इन्टरभ्यू लिँदा रहेछन् अनि हाम्रो अख्तियारबाट फोन आउँदो रहेछ तँलाई ठोकौँ भनेर प्रेम राईको हटाइहाल्दा रहेछ। सहकारी लघुवित्त, सहकारी ब्याङ्क, फाइनेन्स, स्कुल, कलेज र एनजिओ, आइएनजिओ अनि वन, एमालेको एक छत्र कब्जा छ। ऋषि धवलाजीसँग एउटा अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्तामा पनि उहाँसँग यो अनौपचारिक कुरा भएको थियो। वास्तवमा युट्युबरलाई तपाईँले पनि साथ दिनुभयो, तपाईँलाई पनि युट्युबरले साथ दिए, आज युट्युबरहरू पनि एउटा इस्टाब्लिस्ड भए र जुन मेन स्ट्रिमका मिडिया भन्नेलाई पनि युट्युबले आज लगभग अन्त्य स्थितिमा बनाउने स्थिति पुगेको छ र अहिले युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो। ऋषि धवलाले त्यो कुरो ऋषि धवलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले तपाईँ, अनि मैले उहाँलाई भने के भने, मैले हिजो भने तपाईँ कैलाश सिरैया होइन, मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ रामेश्वर थापा होइन, तपाईँ ऋषि धवला होइन, जनताका आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस् जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, औपचारिक रूपमा पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु खास गरेर। अर्को कुरा, यो अभियानको दौरानमा हेर्नुहोस्, अभियान भनेको चाहिँ एउटा पार्टी होइन, सबैभन्दा कुरा बुझ्नुपर्ने, हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन, भोलि आवश्यकता पऱ्यो भने पार्टी बनाउला, आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो, त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ, आवश्यकताले जन्माउने हो सबै कुरालाई। तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो, काम गर्दै जानुभयो र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा परसाई हो, तपाईँहरू दुर्गा परसाई बन्नुहोस्, थर र गोत्र फेर्नु पर्दैन, आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार, आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ। तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने, राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको। यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि, बाहिर सङ्गठन बनाउनु त कता कता, यही अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदो रहेछ, गुट उपगुट फेरि गुट उपगुट अभियान त्यस्तोमा बनाएको रहेछ, त्यस्ता साथीहरू पनि भेटिए। अनि यहाँ केही साथीहरू आउने यहाँ, अनि त्यहाँबाट चाहिँ मिठा कुरा गर्ने,
अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू, यी यस्ता कुरा। र बिचमा मैले सम्बोधन पाएँ, सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन, मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा, मेरो पिएसी आयो पालो आएर मलाई सर्वोच्च अदालतले, तपाईँको सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो, म अन्यायमा परेका थिएँ मलाई न्याय दियो सर्वोच्च अदालतले, र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु, खास गरेर मेरो मुद्दा हेर्ने श्रीमानहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु र अरू श्रीमानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै मलाई काठमाडौँ युनिभर्सिटीले आजभन्दा 10 वर्ष अगाडि दिनुपर्ने एप्लिकेसन 10 वर्ष पछाडि दियो, काठमाडौँ युनिभर्सिटीलाई पनि अहिले 10 वर्ष पछि दिए पनि धन्यवाद दिन चाहन्छु। र हिजो अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगका अध्यक्ष, सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा उपाध्यक्ष श्री डाक्टर अञ्जनी कुमार झा, शिक्षा मन्त्री सुमना श्रेष्ठ, माननीय सुमना श्रेष्ठ, स्वास्थ्य मन्त्री हाम्रो के यादव हुनुहुन्छ नि, प्रदीप यादवहरू लगायत सम्पूर्ण भिसी दिनहरू सबै बसेर बिएनसीलाई होइन अब विद्यार्थी पढाउन दिने निर्णय गर्नुभयो, त्यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुदूरपूर्वमा एउटा मेडिकल कलेज खोल्यो, मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो। र यही एफिलिएसन पाइसकेपछि म बिचमा बाहिर थिएँ र केही एमाले र खास गरेर राप्रपाका साथीहरू जो राजा देखाएर रोटी साट्ने साथीहरूले के भन्यो भने यहाँ र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान, दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ, अभियान छोड्यो, यस्ता खालका कुराहरू आए। र केही साथीहरूले चाहिँ के भन्यो भने यहाँ 2000 झन्डा किन्न पठाएको, 1300 मात्रै आएको छ, 700 झन्डा खाएको छ, 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ, 730 पिस मात्रै आएको छ, 270 पिस के भन्छ त्यसको नाम, त्यो ट्र्याक सुटै खाएको छ, घोटाला गरेका छ, एउटा गाडी भनेर ल्याएको ठाउँमा 5 वटा गाडीको पैसा लगाएको छ, है होटलमा तिर्न पठाएको पैसा उहीँ खाएको छ, म त आफू जाने कुरा भएन नि। अनि त्यहाँबाट म चाहिँ भनेको 3 जोर चौरा सुराल सिलाएको रहेछ मन्त्री हुनलाई, फेरि नानी पाउनु कहिले कहिले कुकुरो बन्नु पहिले भने जस्तो नि, त्यसरी हिँडेका छन् साथीहरू। अनि म भनेको सेकेन्ड म्यान, म त सहप्रवक्ता, आफैले आफैलाई देखाएर नि कुरो बुझ्नु भएन, अब म त्यस्तो मान्छे पनि होइन, मैले यो मैले दौरा सुरुवाल पनि सिलाएको छैन, उहिले छोराको बिहामा सिलाएको थियो 1 जोर दौरा सुरुवाल, त्यो पनि घाँडो भइरहेछ। साथीहरू दौरा सुरुवाल सिलाएर रेडी मन्त्री हुनलाई, हेर्नु त कुरा हुँदैन। अनि त्यहाँबाट दुर्गा प्रसाई गएर विपासनामा बस्नु पऱ्यो, अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन, वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन, उठ्नेलाई रहला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले, र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु, र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु चुस्त दुरुस्त जसले तन्दुरुस्त जसले यो मुलुकका, यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दा, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भुइँ मान्छेका मुद्दालाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेका छन्। र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन, मैले त साइन गरेर दिएको छैन, माइनुट पनि भएको छैन, आफैले आफैलाई स्वगठित सहप्रवक्ता भनेको छ, अनि जे पाए त्यही गरेर हिँडेको छ, अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ, अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि। अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ, नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाई भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ, यो
उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईले। तपाईँ पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो। जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाई हो। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको, अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिधिन्छ। मलाई मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन। म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनाएर आएको हुँ, म कसैले बनाइदिएको मान्छे होइन। दुर्गा प्रसाई आफ्नो बलबुताले बनेको मान्छे हो नि त। जस्तो यो घर मैले बाबुआजाले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या, कुरा भन्नु भने मैले अहिले बिएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेका छु, त्यहाँ सिओहरू नियुक्ति गरेका छु। म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो, र मेरो अफिस छैन, मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने, आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। र तपाईँले हेर्नुहोस्, मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको, आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, छ त छैन नि, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खोइ त सुकुम्बासीको समस्या। सहकारीका समस्या त्यस्तै छन्, बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याच आउँछ भनेर भनेको, लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब यो सहकारी पीडित जो जति पनि छन्, हाम्रो लभकुश भाइले नेतृत्व गर्नुभएको छ, म लभकुश भाइलाई पनि के भन्छु भने, तपाईँको त्यो आन्दोलनबाट होइन कुशलभ भाइलाई भन्छु भने त्यत्रो ऊ हुनेवाला छैन, किनभने यिनीहरूले तपाईँहरूसँग वार्ता गर्छन्, के गर्छन्, कहिले चक्लेट खुवाउँछन् तपाईँहरूलाई, कहिले पीडा खुवाउँछन्, अब अलिक दिनमा गएर चाहिँ बर्मजियाको पीडा ल्याएर खुवाउँछन् अर्को यहाँ अनसन बसेकालाई। हाम्रो अभिजीले सिक्नु भएको छ त्यो स्ट्यान्ड गर्न, बर्मजियाबाट मगाएर ल्याएर पीडा हालिदिनुहुन्छ, भएन भने कलकत्ताबाट मगाएर लड्डु हालिदिनुहुन्छ मुखमा, अनि सबै फेरि खुसी भएर ताली बजाएर हिँड्छ। मैले भनेको थिएँ नि मिटर ब्याजीको समस्या उस्ताको उस्तै छ, यहाँ दिनमा 30-40 मसँग आउँछ, पकडापुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ कि त अदालतको पकडापुर्जी भनेको त के भने, सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पऱ्यो भने पास गरेर अनि राष्ट्रपतिले साइन गरेर यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पकडापुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए, भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन, अदालतको आदेश छ। हेर्नुहोस् त कस्तामा भुलिया छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि, अब जीबी राई पनि आएर थुनिन्छन् आफै, सिबिलामा थुनियो नि सबै, किनभनेदेखि यहाँ 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि गयो नि ती गरिबको पैसा, गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भने, यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले यो राज्यले खोल्न दियो है, यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने। हेर्नुहोस् त अब यो राज्यले प्लान डी बिगर्नुपर्छ र पनिसमेन्ट पाउनुपर्छ, यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा के हो, मैले सुरुमा पनि भनेकै यही हो। हेर्नुहोस् सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कोनि के लोक दर्शन, कोनि के दर्शन, सुप्रिम सहकारी होइन, सबै नेपालभरि। फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि, व्यतिथि भनेको एमालेबाट छ, एमालेको 30 वर्षको पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि, सहकारी लघुवित्त, सहकारी
ब्याङ्क, फाइनान्स, स्कुल, कलेज र एनजिओ, आइएनजिओ अनि वन, एमालेको एक छत्र कब्जा छ, एक छत्र कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै राजसभा, शासभा, अरू साधारण मान्छेहरू छन्। यो त अहिले नयाँ आएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन्, पक्राउ खान्छन्, थुनिन्छन्, भित्र बस्छन्, 5 वर्ष गएको थाहा नै हुँदैन, यिनीहरूले कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ, एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति, यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो। जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने, म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, है यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न, अल्झिहाल्छ भनेर भन्छ। त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु। तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन, तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ। हाम्रो आन्दोलन तुरियो भन्नेलाई हामी के भन्छौँ भने, हामीले मङ्सिर 7 गते जुन आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनले जहाँ दनक दिनुपर्ने थियो, जहाँ बुझाउनु पर्ने थियो, जुन शक्तिहरूले बुझ्नुपर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ। यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउवालालाई पनि थाहा छ, रवि लामी छानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ, र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने, यो शासन संस्था कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ, पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो, फेरि आफै गृहमन्त्री हुनुहुन्छ। उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भने, मेरो हतियार, लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो, कब्जा गर्नुभएको छ, उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा रहन्छ, र उहाँले 100 दिनमा के गर्नुभयो, केही गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका, विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ, उहाँहरूलाई म छोडेर जान्न, म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि, म दुर्गा माताको कसम खाएर मेरो 84-84 वर्ष कि आमाको आशीर्वाद लिएर म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि काखामा एक दिन भरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे, यो लडाइँ लड्दा लड्दै म त्यति भनेर हिँडेको मान्छे, यहाँ केही अवसरवादी दलाल होइन, कहिले यो ठिक भन्ने, कहिले त्यो ठिक भन्ने, कहिले ऊ ठिक भन्ने, अनि कमिसन खाने, त्यस्ता मान्छेहरूले भ्रम छरेका भरमा, गुटबन्दी गरेका भरमा नहिँड्नुहोस् तपाईँहरू कोही पनि। र हामीले जिल्ला कमिटी, अञ्चल कमिटी भङ्ग गरेका छैनौँ, हाम्रो सचिवालय जो छ नि फटाइ गर्नेहरूको कमिटी भङ्ग गरेर नयाँ कमिटी अब हामी 2-4 दिनमा बनाएर, हामी अब आउने आन्दोलन जस्तो हामीले असोज 3 गते अब अहिले त आन्दोलन गर्छु भन्दा बर्खामा कहाँबाट आन्दोलन गर्नु र, यो गर्मीमा पानी घरीमा, असोज 3 गते हामीले चन्द्रनिगापुरमा कार्यक्रम राखेको छ, असोज 20 गते जनकपुरमा कार्यक्रम राखेको छ, अब त्यसै गरी हामी राख्दैछौँ। र अर्को कुरो, हामीले पैदल जुन छ नि यात्रा, पैदल यात्रा अरे, हामीले रथयात्रा काँकरभिट्टाबाट पश्चिम महाकाली र मध्य महेन्द्रनगर र मध्य पहाडी मार्ग हुँदै एकपल्ट हामीले यो छुट्टी यो समयमा हामीले त्यो गर्ने हामीले सोच गरेर हामीले त्यो तयारी गर्दैछौँ। आन्दोलनलाई केही न केही रूपमा अघि बढाउनुपर्छ। आन्दोलन भनेको कुरो के हो भने, आन्दोलन यस्तै हुन्छ, कहिले क्रान्ति भनेको यस्तै हो, क्रान्ति भन्ने शब्द क्रान्ति गर्ने मान्छेहरूको लागि के हुन्छ भन्दा एकदम राम्रो शब्द हो। अनि क्रान्तिमा सुरुमा के हुन्छ थाहा छ, मान्छे एकदम आउने, भिडभाड एकदम हुन्छ, जब क्रान्ति अघि बढ्दै जान्छ अनि त्यहाँबाट अघि आउने साथीहरू आत्मसमर्पण गर्छन्, भाग्छन् होइन, यस्तै हुन्छ। अनि मानव क्रान्ति तब कहिले कहिले एक्लै जस्तो हुन्छ, जब क्रान्ति उत्सर्गमा पुगेर क्रान्तिले विजय हासिल गर्छ नि, ती अघि बाटा छोडेर भाग्ने सबै भेला भएर आउँछन् क्या त्यो ठाउँमा, त्यसलाई क्रान्तिवीर भन्छ क्या। ती क्रान्तिवीरहरूसँग जहिल्यै होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि यो क्रान्ति हिजो मैले एक्लै सुरु गरेको थिएँ, आज यत्रो मान्छे हुनुहुन्छ, तपाईँहरू युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरू त आज त्यो मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नुभयो तपाईँहरूले, अहिले विज्ञापनै पाउन छोडेछन् साथीहरूले,
विज्ञापनै पाउनु छोडेछन्। यिनीहरूलाई त सोसियल मिडियाले खाइदिएछ नि, हिजो थरकार खाएको हेर्नुहोस् त, कैलाश हिरेलाई कसैले बोल्न सक्थ्यो? आमा, रामेश्वर थापालाई कसैले बोल्न सक्थ्यो? त्यो नागरिकको मालिकलाई कसैले चलाउन सक्थ्यो? अहिले प्रकाश दाहालजीहरू, हाम्रो यी पाण्डेजीहरू यता, तपाईँहरू एउटा क्यामेरा लिएर अघि पुग्नु भयो भने ल हाम्रो पो केही खिच्छ कि भनेर दराले कामिया छ। त्यो स्थिति बनाउने काम तपाईँहरूले गर्नुभयो क्या, र तपाईँहरू स्थापित हुनुभयो। तपाईँहरूलाई अझै योभन्दा राम्ररी नेपाल सरकारले स्थापित गराउनुपर्छ, मेरो चाहिँ त्यो पनि माग हो नेपाल सरकारसँग। कुरा भन्नुभयो कि तपाईँहरूले सत्य समाचार त ल्याएको छ, यिनीहरूले त के भने तस्करलाई बनाउटी समाचार बनाइदिन्छ। यिनै 12 भाइ मिडियाले होइन बिजुलीको पैसा नतिर्ने बनाएको 32 अरब, तपाईँहरू तिर्नुपर्छ भन्नुहुन्छ। एभरेस्ट होटलमा दारु खाएर हेर्नुहोस्, त्यो 32 अरब रुपियाँ पैसा उठाइदिएर त्यो लघुवित्त र सहकारीको पैसा तिर्दै ती गरिबको घर जोगाइदिएको भए के हुन्थ्यो? ल भन्नुहोस् त, आज उहाँ हेर्नुहोस् त, यता आउनुहोस् त, उहाँ हेर्नुहोस् त, पत्रकार रुँदै हिँड्नुहुन्छ है, उहाँको 26 गते घर लिलाम हुँदैछ अरे। ल हेर्नुहोस् अनुहार कस्तो छ, यो अनुहारबाट के हुन्छ? ल भन्नुहोस् त, उहाँ पत्रकार हो, तपाईँको नाम के अरे? म उत्तम सेडाई, म अहिले A1 Time TV र नेपाल आवाज .com कार्यरत छु। ल हेर्नुहोस्, उहाँको घर जग्गा जीवन जाँदैछ, मलाई बिहानै आएर हेर्नुहोस्, उहाँको अनुहारले भन्छ क्या, उहाँको अनुहार पढ्नुहोस् त तपाईँहरू। हरेक नेपालीको अनुहार यस्तै हुँदैछ, हरेक नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ, हरेक नेपालीका नेपालीहरू फुटपाथमा आउँदैछन्। मैले फुटपाथमा आउन नदिउँ, यिनीहरूलाई सुकुम्बासी नबनाऊ, उहाँको परिवार बचाउँ भनेर भन्दाखेरि मैले के गल्ती गरेँ? ल भन्नुहोस् त साथी हो, त्यसले गर्दाखेरि तपाईँहरूले अझ तपाईँहरूको त सहमित्र हुनुहुँदो रहेछ, सहयात्री साथी हो कि होइन? उहाँलाई कसरी हुन्छ, तपाईँहरूले बचाइदिनु पऱ्यो। र हाम्रो रेन्ट एसोसिएसनको अहिलेको भूतपूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, यता आउनुहोस् त, उहाँले तपाईँलाई बचाउने काम गर्नुहुन्छ, यता आउनुहोस् कि के हो भाइ, बचाइन्छ नि त, बिहानै आउनुभयो त्यो पत्रिका लिएर, यता आउन ल, उहाँलाई तपाईँले बचाउने काम गर्नुहोस्। डकुमेन्ट लिएर भोलि 10 बजी आउनु होला, कुन ब्याङ्क हो, कुन सहकारी हो, कुन लघुवित्त हो, त्यसलाई त्यो सहकारीमा अधिकांश एमाले र काङ्ग्रेस हाबी छन् होइन? तपाईँ बोल्नु नडराउनुहोस्, खायो एमाले काङ्ग्रेस र माडवाडीले देश, थाहा पाउनु भयो नि? पहिला अब एमाले पनि होइन, माओवादी पनि होइन, काङ्ग्रेस होइन, नेपाली बन्नुहोस् पहिला। त्यो भन्दै अनि अर्को कुरा, यो भरत भन्ने एकजना हाम्रो छन् नि मेयर बागमतीका, भरत के अरे, भरत थापाको युट्युबबाट त्यो युट्युब समाचार उयो इन्टरभ्यू लिँदा रहेछन्, अनि हाम्रो अख्तियारबाट फोन आउँदो रहेछ तँलाई ठोकौँ भनेर प्रेम राईको, हटाइहाल्दो रहेछ। हेर्नु न, त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले लिइदिनु पऱ्यो क्या, कि तपाईँहरूलाई पनि अख्तियारले जाग्छ कि क्या, डराउनुहुन्छ कि डराउनु हुँदैन तपाईँहरू अख्तियारसँग? हौ हँ साथी हो, भन्नु न तपाईँहरू, हो मिडियाको साथीहरू, डर छैन नि हो, त्यसले गर्दाखेरि म प्रेम राई अख्तियार प्रमुखलाई के भन्छु भने, राजनीतिक प्रतिशोध साँध्न, उहाँ माओवादीको हुनुहुँदो रहेछ, एमाले के चाहँदो रहेछ भने त्यो ठाउँमा पोखरी बनाएको रहेछ क्या, एउटा ऊ गर्नलाई, राजनीतिक प्रतिशत साट्नलाई केपिएलको तालमा लागेर। म प्रेम राईलाई के भन्छु भने, तपाईँको पनि मरेर जाने चोला हो, तपाईँलाई पनि मलामी चाहिएला, तपाईँका सन्तान भोलि सन्तान दर सन्तान मासिएर जाने काम नगर्नुहोस्, प्रतिशोध साँटेर त्यो काम नगर्नुहोस् भनेर म उहाँलाई अनुरोध गर्छु। अब मलाई पनि अख्तियार लगाउने भएदेखि त मैले सरकारी जागिरै खाएको छैन, अब के लाउनुहुन्छ तपाईँले होइन? तर तपाईँलाई मेरो सुझाव हो, केपी ओलीले का तालमा लागेर तपाईँ यो नगर्नु, होइन त्यो त हो पहिल्यैदेखि, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छे हो, रासपा, राप्रपा, अख्तियार, यिनीहरू दाजुभाइ हो, अनि महाप्रसाद, राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्कको कुरो सम्झेपछि त नि मलाई त ज्वरो आएको जस्तो अनुहार, जुवा हारेको नि हाम्रो माथि पाहाडको माइलो दर्जी जस्तो नि अनुहार, नि जुवा हारेको मान्छे जस्तो देखिन्छ क्या गभर्नरको अनुहार, नि जतिखेर पनि त्यो सबको नि सबै नेपालीलाई फुटपाथमा लगेर नि हत्तेरिका महाप्रसाद अधिकारीदेखि मलाई यस्तो हाँस उठेर आउँछ, जुवा हारेको मान्छेको जस्तो छ हौ अनुहार, टोपी पनि त्यस्तै। ल मैले म तपाईँहरूलाई के भन्छु भने, दुर्गा प्रसाईले यो अभियान छोड्दैन र
मैले कसम खानु पऱ्यो भने नि त अब तपाईँहरूलाई होइन, तपाईँहरूलाई झुक्क्याएँ होइन, म दुर्गा माताको कसम खाएर भन्छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न, टाढा जान्न है, यी मान्छेका बनौटे कुरामा नहिँड्नु ल। मैले होइन यस्तो छ, यो सबै कुरा केमा आएर जोडिएको छ भन्दाखेरि तपाईँको यो देश अलिकति अघि बढ्न आँटिसकेपछि पश्चिमाहरूले राम्रोसँगले खेले, गोविन्द केसी बोकियो एक जमानामा, गोविन्द केसी बोकेर 10+2 पढाइ अहिले हुन छोड्यो, मान्छे सबै ऊ गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अरियाल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्नेर बाहिरै पठाउने, र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2,00,000 व्यापारीले कमसेकम 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए, फुटपाथबाट जम्मै लाता ल्याएर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टु बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो ट्राफिक प्रहरीले 33% हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1,500 जरिमाना, गाडी समायो भने 5,000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि अनि ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने, यता किन जान्छ मान्छे न्युरो लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ, किन जान्छ, बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन, यिनीहरूले हेर्नु त तल बाटामा टेक्यो पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो महानगरको प्रहरी, त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले, त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजीपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है, होइन गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे, र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन, किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ, तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न, कहाँ बजारमा आउनुभएको, आउने बजारमै हो नि त, चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन् त्यही यसो प्रसाद खानु सबै आशाले त आउँछ, हो 2,00,000 मान्छेले फुटपाथमा 2,00,000 मान्छेले फुटपाथमा बसेर जो गरेका थिए व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको लघुवित्तको ब्याङ्कको पनि डुब्यो होला, र अर्को कुरो सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए, आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा काठमाडौँ अब लगभग दसैँसम्ममा आउने दसैँसम्ममा लगभग सबै नै क्लोज हुन्छ, अहिले काठमाडौँमा बोनी हुँदैन नि, अब भटुवास अहिले यो साल भुटेको भटुवास भेटिएन, देखियो भुटेको भटुवास, माम्फुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा, मैले भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी, गरिबी खेद्नु पऱ्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो, बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर 2 बच्चा लिएर सहर आए, ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घरबाट तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको, फुटपाथमा बस्नेको 2 रथको 1 रथको 2 पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेचेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो, अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे, तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्, अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्, अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने, मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको 2-3 साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन त्यो अरे, अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढानीले कण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा,
तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्थे, केही त छैन। गोविन्द केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो उमरियाल भन्ने एकजना वकिल छन्, अब जो अहिले काठमाडौँ, अघि मैले भने नि काठमाडौँ महानगरपालिकालाई एउटा बालेला बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि, मेयरले त सबैलाई भेट्नुपर्छ नि त, नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्र चल्छ चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ, लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो, र एउटा कुरा के छ भन्दाखेरि मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि, यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि, त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ। अनि यस्तो छ, म भनेको के हो भने डर के आगे जिते भन्ने मान्छे हो, कुरा बुझ्नुभयो, मलाई एक कुराको त्यो कुराको समस्या छैन, मैले अहिले 100 मान्छे लगाइरहेछु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु, 10 तपाईँले भनेको कुरा ठिक हो, एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरे, अझै 4 अरब रुपियाँ पुगेछ, भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो, भन्नुहोस् न, 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु, मैले मुद्दा हालिसकेको छु, मलाई सबै मेरो बिल्डिङ मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु, र मैले आज त्यति मात्रै होइन तपाईँलाई म भनौँ, मैले 300 विद्यार्थी पढाउनु पाएको थियो भने नि सालमा 30 विद्यार्थी फ्री पढाउनु पाउँथे, फ्री हुन्थे, भनेपछि 10 नि 300 डक्टरले फ्री पढ्न पाउँथे, जिहानदार आदिवासी दलित राज्यले कोटा छुट्याएकोले, नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे, अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100 भनेपछि 10 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे, राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ, यो रोक यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप अमेरिका अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको, र अब यो पार लाग्दैन, गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले, लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ कोही नगर, कुकुरले त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ, अब कहाँ गएर अनसन बस्ने त, बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु, र म वकिल साहब उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओमरियाल, उहाँलाई पनि म के सुझाव दिन्छु भने, बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्, उहाँले बिहा गर्नुभयो भने बिहा गर्नुपर्छ भनेर मार्कसहित रिट हाल्नुहोस् तपाईँले, होइन मसँग आउनु भने म जागिर दिन्छु, दिन्छु, मलाई कुनै ऊ छैन, हड्डीका प्रोफेसर हुन् डक्टर हुन् म दिन्छु, होइन तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छ, तर होइन अब डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचाले घरमा हिँड्नुभएको, तपाईँलाई थाहा छ बालनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि, बालनजी बालनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि, होइन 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 त्यो कुरो गलत कुरा हो, तपाईँले के बुझ्नुहुन्छ भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल ओमरियाल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो, ओमरियाल भनेको त्यस्तो मान्छे हो, होइन एमालेको कुरा छोडिदिनु न, एमालेको कुरा छोडिदिनु न, अहिले
अब कवाडी उठे के उठे एमाले उठे को उठे व्यापारीहरू उठ्या छन् होइन, तर एउटा कुरो के छ भने असह्य भएर उठेका पनि त मान्छेको गरी खाने जम्मै सकिसक्यो भने नउठ्दैन नि त, उडिहाल्छन् नि। मेरो भाइको छवटा त पसल थियो का मा बौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, पाँचवटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालन उता बालनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोनी हुँदैन दाइ, अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000 रुपियाँ ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ ल। त्यो भन्दै मैले बिदा लिएँ है साथी हो।